अनि म तपाईहरुलाई के सजेस्ट गर्छु भने वारेन्टी कार्ड बिना चाहिँ नकिन्नु होला है केही सामान पनि। जस्तै तपाईहरुले अब मोटो भ्लगिङ सुरु गर्नु भएको छ भने एडाप्टर अनि त्यसपछि गोप्रो अनि यो माइकहरु पनि राम्रो क्वालिटीको माइकहरु चाहिँ वारेन्टीहरु पाउँछ के यसको पनि। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। नेक्स्ट भ्लग गाइस। सो यो हो आफ्टर लङ टाइम म भ्लग अपलोड गर्दैछु है। सो मैले भ्लग अपलोड नगर्नुको कारण के हो भने जुन मैले सुरुमा ल्याएको थिएँ एडाप्टरसँग माइक, त्यो माइकको चाहिँ खै के टेक्निकल प्रब्लम भयो। त्यो जुन एडाप्टरमा हाल्ने ज्याक हुन्छ नि त्यो नै बिग्रेको छ क्या, बिग्रेको थियो। अनि हाम्रो सुरेश भ्लग दाइले मलाई चाहिँ रिप्लेस गरिदिनु भयो। त्यस पछाडि म चाहिँ अहिले फेरि नयाँ माइक पठाइदिइसक्नु भएको छ मलाई। अनि हिजो बेलुका आएको थियो। सो आज चाहिँ फ्राइडे अनि म चाहिँ यहाँ त्यही चेक गर्न आएको। सो घरबाट यहाँ इन्जेलसम्म चेक भयो, राम्रो आवाज आएको छ कि छैन त्यही चेक गर्छु म। सो एकछिन स्टे ट्युन है त। सो यो अलराइट गाइज। अनि सो आवाज चाहिँ आएको रहेछ होइन। सो सही हो, राम्रो छ, आवाज चाहिँ आएको रहेछ। सो मैले भर्खर यहाँ चेक गरेँ, त्यहाँबाट यहाँ इन्जेलसम्म आवाज चाहिँ राम्रै आएको छ होइन। म चाहिँ आज भ्लग किन बनाउनु लागेको भने स्पेसल्ली म के भन्न खोजेको भने सो समटाइम तपाईँहरूलाई यस्तै प्रब्लमहरू हुनसक्छ। त्यसैले केही सामान जस्तै अब यो गोप्रोको सामानहरू चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ मैले युज गर्न लागेको एडाप्टरहरू अनि त्यस पछाडि माइक, यो सबै चाहिँ कस्तो हुन्छ भने धेरै पिसहरू पाइँदैन होइन। अनि धेरै पिस नपाउने भएर चाहिँ के अरे यसको चाहिँ महँगो हुन्छ क्या सामान। यो प्राइसहरू महँगो हुन्छ, खासै यो महँगो हुने सामान चाहिँ होइन। तर यसको प्रोडक्टहरू चाहिँ कम छ क्या, लेस छ, त्यही भएर धेरै हुन्छ। सो अब फरेन कन्ट्रीहरूमा किन्ने भने त यसको प्राइस लेस नै हुन्छ होइन। तर नेपालमा चाहिँ धेरै छ नि त। अनि म तपाईँहरूलाई के सजेस्ट गर्छु भने वारेन्टी कार्ड बिना चाहिँ नकिन्नु होला है केही सामान पनि। जस्तै तपाईँहरूले अब मोटो भ्लगिङ सुरु गर्नुभएको छ भने एडाप्टर अनि त्यस पछाडि गोप्रो अनि यो माइकहरू पनि राम्रो क्वालिटीको माइकहरू चाहिँ वारेन्टीहरू पाउँछ क्या यसको पनि। सो त्यही भएर वारेन्टी बिना चाहिँ नकिनिदिनु भने नकिन्नु होला होइन। किनभने तपाईँहरूलाई पछि गाह्रो हुनसक्छ कि अब वारेन्टी थिएन, अब कुन मुखले भन्नुहुन्छ कि तपाईँहरूले मेरो यो यति हप्तामा बिग्रियो, यति महिनामा बिग्रियो भनेर। सो सबैको वारेन्टीहरू पनि सोधेर अनि त्यही अनुसार किन्नु होला। वारेन्टी भयो भने तपाईँलाई सजिलो हुन्छ। अनि केही महिना केही हप्तामै बिग्रियो भने त त्यसको रिप्लेसमेन्ट हुनै पर्ने हुन्छ क्या, जसरी होस् होइन। बिग्रिरहेको छ त अब छिनेको छैन होइन, केही गरेको छैन भने चाहिँ त्यहाँ रिप्लेस हुनै पर्छ। सो अनि म चाहिँ अरू के भन्छु भने आज चाहिँ इन्फर्मेटिभ भ्लग भनौँ न, भ्लग नहालेको धेरै भएको थियो। मेरो टेक्निकल प्रब्लम होइन, मैले बिगारेको भन्दा नि कसरी बिग्रियो कि म अचम्म छु यार। माइक मैले लगभग 3-4वटा भ्लग बनाएपछि माइकै काम गर्नै छोड्यो। सो यहाँ चाहिँ एकदम बवाल छ कि ठाउँ चाहिँ होइन। सल्लाहको बुट्टाहरू चाहिँ साइडमा छ अनि तल चाहिँ यो सल्लाहको भन्छ नि के भन्छ सेउलाहरू तल बिछेको छ। सो यहाँ चाहिँ अहिले सिनेमेटिक यस्तो फोटोसुटहरू सब हान्नुपर्छ हामीले। सो एक्लै छु भए पनि बाइकको फोटोसुट, अब आफ्नो त अब थोप्रा नि गतिल छैन। अनि त्यही माथि ड्रेसअप नि हाने छैन। म त म बल खेल्न जानलाई जाङ्गे लगाएको मान्छे भ्लग गर्न हिँडिरहेको हो किनभने भ्लग नहालेको धेरै भएको छ। अनि सो भोलि चाहिँ स्याटरडे चाहिँ फिक्स हामी राइड गइन्छ। सो हेरौँ अब कहाँ गइन्छ थाहा छैन, फिक्स नै हुन्न हाम्रो राइड चाहिँ। सो हेरौँ अब कहाँ गइन्छ होइन, फिक्स छैन। भयो भने अब राइड चाहिँ हान्नु नै पर्छ हामीले। सो अब यो ठाउँ चाहिँ एकदम बवाल लाग्छ मलाई है। सो हाम्रो बाइक सो मलाई चाहिँ यो बाटो कुदाउन मन लाग्यो। सो अब बाइक ट्याक्क मेन्टेन हानेर अनि यो बाटो सारा एक दिन जानुपर्छ मजाले केटाहरू मिलेर होइन। अनि सो त्यही हो, यो चाहिँ मिलनचोक बजार भइहाल्यो हाम्रो। वहाँबाट के अरे मिलनचोकको भ्यू टावर भनेर त्यसलाई बनाहन् भने हाम्रो यहाँबाटदेखि भ्यू टावर हो
ठिक्कै नआइन्छ घरबाट यति पुत्त हो 5 मिनट नै लाग्दैन यो चाहिँ धाइरिङ भइहाल्यो अनि उल्टा रत्नेचर बागलुङ देखिरह अब क्यामेराले कतिको क्याप्चर हानिरह त्यो त थाहा छैन सो त्यही हो अब भोलिको भ्लगको ठेगाना छैन हैन माइकको म चाहिँ यही भन्न चाहन्छु के भन्न चाहन्छु भने तपाईहरुले के अब यस्तो सामानहरु किन्दै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर किनिदिनु होला किनभने मैले चाहिँ अब हामी चिनिराखेको पहिलेदेखि भ्लग हेरेको दाइहरुबाट किनेको हो त्यही भएर मलाई राम्रोसँग बुझेर मैले किन्न पाएँ नि त जो पनि त्यहीसँग किन्नु भयो भने चाहिँ अब जस्तो पाए उस्तै पसलहरुबाट किन्नु भयो भने चाहिँ के हुन्छ भने तपाईहरुलाई बुझ्न त्यसको बारेमा बुझिराखेको मान्छेसँग किन्नु भयो भने सजिलो हुन्छ हैन अब एक्कासी आफै गएर जान्ने भएर किन्नु भने चाहिँ सबै केही कुरामा जान्ने हुन पर्छ हैन तर सबै कुरामा जान्ने भयो भने चाहिँ गाह्रो हुन्छ सो त्यही भएर म त के रिकमेन्ड गर्छु भने एकदम बुझेर सामान ओइ लडे थिए एकदम बुझेर सामान किन्नु होला त्यही भन्न चाहन्छु Alright guys, so केटी स्टाइलमा हुँदाखेरि हामी त दामी हो नि यसरी जम्प हान्ने क्या अब यस्तो ऱ्यामजम स्यामजम हान्ने ठाउँहरू छ अब के गर्नु बाइकको चेन गह अब हानौँ हैन चेनिस पकेटको त्यो एउटा खै बुच हुँदो रहेछ त्यो चाहिँ गह के सो त्यही भएर अब फेरि पछि हानौँला नि त हैन गाइज सो तर कुद्न चाहिँ कुद्छ नि मेरो भाइ यस्तो ड्रिफ्ट हानी तपाईहरुलाई इन्फर्मेटिभ भिडियो बनाउन आएको हो म सो लङ टाइम भएको थियो भिडियो नहालेको सो त्यही भएर म चाहिँ छोटो मिठो बवाल भिडियो बनाउँछु भनेर आएको हो सो त्यही हो मेरो अब सानो मान्छेको सल्लाह सुझाव सुनेर भए पनि मानिदिनु होला सो अब अफरोड राइड हल्का हानौँ न तपाईहरुलाई इन्जोय त गराउनु पर्यो नि हैन हल्का अफरोड हानेर यसरी नै गियर अड्केको छ क्या त्यो चेनिस पकेटको उ गएर त्यही पनि हामी रट्टा हान्नुपर्छ बाइक चाहिँ घर पुऱ्याइदिउँ यिनीहरूलाई त्यही हो गाइस हामी ओए दामी लड्केको सो हेर्न सक्नुहुन्छ बोको दौडेको ओए बोका बोका ओ बोका बाटो छोड तल फराले क्या फराले हैन त्यही हो गाइज अब चाहिँ हामीले माइक चेक गरिसकेको छौँ खतरा माटो फाल्दे सो त्यही हो हैन सो तपाईहरुलाई इन्फर्मेटिभ भिडियो भयो यो अनि सो त्यही हो यदि सबै भिडियोहरू अनि त्यस पछाडि मान्छेहरू बुझेर किन्नु होला सामानहरू चाहिँ यस्तो सामानहरू चाहिँ एकदम तपाईहरुलाई ठग्न पनि सक्छ अनि तपाईहरुले नराम्रो सामानहरू पाउन पनि सक्नुहुन्छ त्यसैले मैले पनि यहाँ
सो यो माइक पनि कस्तो छ मैले अब एडिटिङ गर्ने बेलामा नै हेर्ने हो। अलि चाहिँ राम्रै थियो गोप्रोको साउन्डबाट चाहिँ। सो हेरौँ अब कस्तो हुन्छ होइन। सो भोलि चाहिँ बवाल भ्लग आउँछ, भोलि चाहिँ बवाल भ्लग बनाइन्छ। भोलि नै नआउन सक्छ तर बवाल भ्लग बनाउन जाँदैछौँ हामी। सो स्टे ट्युन गाइस, राम्रो भ्लगहरू आउँदैछ। सो हेर्न नछुटाउनु होला। सो राम्रोसँग हेर्नु होला। अनि सो त्यही हो आजको लागि यति नै। सो होप यु गाइस एन्जॉय माई भिडियो। सो डोन्ट फर्गेट टु सब्सक्राइब, अनि सब्सक्राइब पछि बेल आइकन दबाउनु नबिर्सिनु होला। सो अर्को भिडियोमा भेटौँला एन्ड पिस आउट, बाई।